नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस भिडियोमा बीबीएस थर्ड इयरको च्याप्टर 1 बिजनेस लसँग सम्बन्धित कन्सेप्टहरू पढ्न जाँदैछौँ। जस्तै हामीले यसभन्दा अघिको भिडियोमा बिजनेस लमा हामीले ललाई परिभाषित गर्यौँ र साथसाथै ललाई चाहिँ हामीले नेचर अथवा प्रकृति लको चाहिँ प्रकृति अनुसार यसलाई चाहिँ हामीले विभाजन गर्यौँ है। त्यसमा रहेको थियो हाम्रो एउटा सब्स्टान्टिभ ल र अर्को प्रोसिडर ल र साथसाथै हामीले सब्स्टान्टिभ ल र प्रोसिडर ल बीच भिन्नता पनि हामीले यहाँ हेरिसकेका छौँ र त्यसपछि हामीले लको चाहिँ विशेषताहरू चाहिँ हामीले यहाँ कानुनको विशेषताहरू चाहिँ यसरी हेरेका थियौँ र आज हामीले यस भिडियोमा बिजनेस लको बारेमा पढ्न जाँदैछौँ। जस्तै अब हामी यहाँ सुरु गर्छौँ। बिजनेस ल भन्ने बित्तिकै हाम्रो के भयो त एउटा भयो बिजनेस। बिजनेस भन्ने बित्तिकै हाम्रो के भयो व्यवसाय। यो भन्यो के भयो हाम्रो व्यवसाय अर्थात् हाम्रो बिजनेस हुन्छ नि, जसमा चाहिँ हामीले के गर्ने गर्छौँ त भन्दाखेरि वस्तु तथा सेवाहरूको उत्पादन गर्ने हो कि बेचबिखन गर्ने हो कि कुनै पनि सर्भिसहरू प्रोभाइड गर्ने हो कि भनेपछि त्यो चाहिँ हाम्रो चाहिँ बिजनेस हुन गयो। र यो हामीले बिजनेस किन गर्छौँ भन्दाखेरि चाहिँ नाफा कमाउनको लागि होइन। कुनै पनि अनि संस्था अथवा कुनै पनि बिजनेस अर्गनाइजेसनहरूको चाहिँ मेन उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नाफा कमाउनु नै रहेको हुन्छ है। प्राइमरी उसको उद्देश्य के हुन्छ त भन्दाखेरि प्रफिट कमाउनु नै हुने गर्दछ। र अब हाम्रो यहाँ के भयो भने बिजनेससँग के रिलेटेड भयो भने चाहिँ एउटा ल ल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, एउटा कानुन हो। कानुन जसले चाहिँ हामीलाई के गर्छ, नियमहरू बताउने काम गर्दछ। र साथसाथै हामीले कानुनले चाहिँ हामीलाई हाम्रो रेमिडिजहरू पाउनको लागि र हामीलाई चाहिँ जस्टिस दिनको लागि चाहिँ हामीलाई चाहिँ कानुनले हेल्प गर्दछ। र यसरी हाम्रो बिजनेस ल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ यो बिजनेस ल भन्ने बित्तिकै यो भनेको चाहिँ एउटा बिजनेससँग अथवा व्यवसायसँग सम्बन्धित रहेको कानुन तथा नियमहरूलाई चाहिँ अथवा रुल्स एन्ड द रेगुलेसनहरूलाई चाहिँ हामीले चाहिँ बिजनेस ल भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र हाम्रो यहाँ के छ भन्दा चाहिँ एउटा बिजनेस ल चाहिँ एउटा सिभिल लको चाहिँ एउटा ब्रान्च हो अथवा एउटा हाँगा हो है। भनेपछि के रहेछ त हाम्रो यो बिजनेस ल भन्ने बित्तिकै एउटा यो सिभिल लको चाहिँ एउटा हाँगा हो भनेर बुझ्नुपर्ने हुन्छ, अर्थात् ब्रान्च हो भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै जसले चाहिँ हाम्रो बिजनेस लले चाहिँ के प्रोभाइड गर्ने गर्दछ भन्दा चाहिँ रुल्स एन्ड द प्रिन्सिपल्सहरू चाहिँ यसले भन्ने गर्दछ। किन भन्दा चाहिँ टु रेगुलेट एन्ड द म्यानेज द ट्रेड एन्ड द कमर्सियल एक्टिभिटिज अफ अ पर्सन्स आइदर एन इन्डिभिजुअल अर द कम्पनी अर द बिजनेस अर्गनाइजेसन। अर्थात् के हो भन्दा चाहिँ कुनै पनि व्यक्ति अथवा संस्थाको अथवा कुनै पनि कम्पनीहरूको चाहिँ व्यवसाय अथवा तिनीहरूको चाहिँ कमर्सियल अथवा बिजनेस हुन्छ नि, ट्रेडहरू हुन्छ नि, त्यसलाई चाहिँ म्यानेज गर्न र रेगुलेट गर्नको लागि चाहिँ हाम्रो बिजनेस लले चाहिँ के गर्ने गर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हाम्रो रुल्सहरू र प्रिन्सिपलहरू चाहिँ भन्ने गर्दछ अथवा डिफाइन गर्ने गर्दछ अथवा यसलाई बनाउने काम गर्दछ भन्ने कुरा चाहिँ हाम्रो यहाँ रहेको छ। जस्तै अब हाम्रो यहाँ सामान्यतया हामीले बिजनेस ललाई डिफाइन गर्दा हाम्रो यहाँ के भयो त भन्दाखेरि जस्तै हाम्रो बिजनेस ल भनेको चाहिँ के भन्दा चाहिँ एउटा ब्रान्च अफ ल भयो। के भयो, एउटा ब्रान्च अफ द सिभिल ल, ब्रान्च अफ सिभिल ल है। र जस्तै जसले के प्रोभाइड्स गर्छ भन्दा चाहिँ इट प्रोभाइड्स रुल्स, भेरियस रुल्स है, भेरियस रुल्स एन्ड प्रिन्सिपल, रुल्स एन्ड प्रिन्सिपल्सहरू चाहिँ यसले भन्ने गर्दछ। किन भन्दा चाहिँ टु रेगुलेट एन्ड म्यानेज, रेगुलेट गर्नुको साथसाथै यसलाई चाहिँ व्यवस्थित बनाउने भन्छ नि, म्यानेज गर्ने काम। म्यानेज द केलाई भन्दा चाहिँ ट्रेड भने चाहिँ व्यवसायलाई अथवा कारोबारहरूलाई एन्ड द कमर्सियल भन्ने बित्तिकै हामीले कस्तो भन्दा चाहिँ जसमा चाहिँ कमर्सियल एक्टिभिटिज भन्ने चाहिँ कस्तो बुझ्नुपर्छ भने जसमा चाहिँ एउटा अनि स्वार्थ लुगे हुन्छ के को भन्दा चाहिँ पैसाको अथवा केही समथिङको रिटर्नको के है भन्ने कुरा चाहिँ रहेको हुन्छ। यो हाम्रो कमर्सियल एक्टिभिटिजको बारेमा है। कमर्सियल एक्टिभिटिज अफ अ
person, either an individual or a company or business organization. जस्तै अब हाम्रो यो ल भनेर चाहिँ हामीले बुझिसक्यौँ। ल भन्ने चाहिँ एउटा कस्तो भन्दा चाहिँ हामीले एउटा नियम र कानुन भने बुझ्यौँ नि भने चाहिँ बिजनेस ल भन्ने बित्तिकै यो चाहिँ एउटा ब्रान्च अफ द सिभिल ल हो, जसले चाहिँ हामीलाई के गर्ने गर्छ भने प्रोभाइड्स द भेरियस ल रुल्स एन्ड द प्रिन्सिपल्स। र किन भन्दा चाहिँ यो रुल्स र प्रिन्सिपल्स चाहिँ किन प्रोभाइड गर्छ भन्दा चाहिँ टु रेगुलेट एन्ड द म्यानेज द ट्रेड एन्ड द कमर्सियल एक्टिभिटिज अफ अ पर्सन, आइदर एन इन्डिभिजुअल अर एन कम्पनी अर अ बिजनेस अर्गनाइजेसन भन्ने गर्दछ। यसरी भयो हाम्रो जेनरल अथवा हाम्रो बिजनेस लको चाहिँ डेफिनेसन। अब हामीले बिजनेस लको बारेमा चाहिँ पढ्यौँ है। र अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अथवा नेप्लिज बिजनेस लको कन्टेक्स्टमा चाहिँ यो लको चाहिँ क्यारेक्टरिस्टिक्स अथवा नेचरहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है। अब हाम्रो नम्बर 2 मा रहेको छ नेचर or characteristics है, characteristics of Nepalese बिजनेस ल है। के रहेछ त हाम्रो अब जस्तै एउटा चाहिँ होइन बिजनेस लले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो नेप्लिज लिगल सिस्टमहरूको चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट हो अरे के, एउटा चाहिँ एकदमै महत्त्वपूर्ण भाग हो। यो हाम्रो बिजनेस ल चाहिँ हाम्रो नेप्लिज लिगल सिस्टमको चाहिँ एकदमै महत्त्वपूर्ण भाग हो। जस्तै हाम्रो यो बिजनेस लले चाहिँ के गर्ने गर्छ भन्दा चाहिँ एउटा पोजिटिभ रोलहरू चाहिँ यसले चाहिँ पर्फर्म गर्ने गर्दछ। किन भन्दा चाहिँ कुनै पनि जस्तै देशको ट्रेड अथवा इन्डस्ट्रीहरूको चाहिँ विकासको लागि चाहिँ यो हाम्रो बिजनेस लले चाहिँ एकदमै पोजिटिभ रोल चाहिँ यसले चाहिँ निभाउने गर्दछ अथवा यसले चाहिँ आफ्नो भूमिका निभाउने गर्दछ। जस्तै हाम्रो नेचर अर द क्यारेक्टरिस्टिक्स अफ द नेप्लिज बिजनेस लमा रहेको छ। जस्तै यसले के भन्छ भन्दा चाहिँ रेगुलेसन अफ द बिजनेस एक्टिभिटिज नम्बर 1 पोइन्टमा हाम्रो के छ भन्दा रेगुलेसन अफ बिजनेस एक्टिभिटिज। जस्तै हाम्रो बिजनेस एक्टिभिटिजमा के पर्ने गर्दछ भन्दा चाहिँ जस्तै अब हुन्छ नि वस्तु तथा सामानहरू बनाउनुका साथसाथै त्यसलाई बेच्ने किन्नेहरू सबै पर्दछ है। डिस्ट्रिब्युसन गर्ने अर्थात् वितरण गर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ यो बिजनेस एक्टिभिटिजभित्र चाहिँ पर्ने गर्दछ। भनेदेखि यस्ता एक्टिभिटिजहरूलाई चाहिँ निरन्तरता दिनको लागि अथवा यसलाई रेगुलेट गर्ने काम चाहिँ हाम्रो चाहिँ बिजनेस लले गर्ने गर्दछ भन्ने कुरा चाहिँ हाम्रो रेगुलेसन अफ द बिजनेस एक्टिभिटिजले चाहिँ गर्ने गर्दछ। यो हाम्रो पोइन्ट नम्बर 1 पनि सक्यो। र अर्को हाम्रो नेचर अर द क्यारेक्टरिस्टिक्स अफ द नेप्लिज बिजनेस लमा चाहिँ के रहेको छ भन्दा चाहिँ स्टेट मेड ल अर्थात् के हुन्छ त स्टेट मेड ल अर स्ट्याट्युटोरी ल। के भयो भन्दा चाहिँ यो बिजनेस ल भनेको चाहिँ एउटा यस्तो कानुन हो जुन कानुन चाहिँ कुनै पनि देशको कन्ट्री अथवा त्यसको स्टेटले चाहिँ बनाएको हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ स्ट्याट्युटरी ल अथवा स्टेट मेड ल भनेर भन्छौँ है। यो पोइन्टले चाहिँ हाम्रो चाहिँ यति नै भन्ने गर्छ है। जस्तै अब हाम्रो कानुनले हाम्रो जस्तै नेपालको कन्टेक्स्टमा चाहिँ हाम्रो बिजनेससँग रिलेटेड बनाएका अनि कानुनहरू के हुन्छ जस्तै अब धेरै लहरू छन्। जस्तै अब हाम्रो के हुन्छ बोनस एक्ट, लेबर एक्ट, कम्पनीज एक्ट अनि त्यसपछि साथसाथै अब हुन्छ नि जस्तै व्यवसायसँग रिलेटेडहरू के कसरी कति ट्याक्स तिर्ने कुन व्यवसायले, जस्तै भ्याटहरू कति तिर्ने, जस्तै भ्याट एक्टहरू भइहाल्यो। र साथसाथै अब हाम्रो लेबरहरू हुन्छ नि त्यो बिजनेसमा काम गर्ने लेबरहरूसँग रिलेटेड अनि एक्टहरू भयो, बोनस कति दिने बोनस एक्टहरू भइहाल्यो त्योसँग होइन। र अब त्यसै गरी अब स्टेट मेड लमा अब हाम्रो डाइरेक्ट अनि जस्तै अब के हुन्छ डाइरेक्ट ट्याक्स इन्डाइरेक्ट ट्याक्सहरूको बारेमा कुरा गर्छ है। यो यसरी नै भयो हाम्रो स्टेट मेड ल एन्ड द स्ट्याट्युटरी ल है। र अर्को हाम्रो पोइन्ट रहेको छ इन्स्ट्रुमेन्टल टु कन्ट्रोल द बिजनेस सेक्टर भनेपछि के रहेछ भन्दा चाहिँ एउटा इन्स्ट्रुमेन्टल टु कन्ट्रोल द बिजनेस
बिजनेस सेक्टर भनेपछि यो पोइन्टले के भन्छ भन्दा चाहिँ यो हाम्रो बिजनेस ल भनेको चाहिँ एउटा इन्स्ट्रुमेन्ट अथवा एउटा माध्यम अथवा एउटा मिडियम हो जसले चाहिँ के गर्ने गर्छ भन्दा चाहिँ बिजनेसको हरेक सेक्टरहरूलाई अथवा सबै सेक्टरहरूलाई अथवा प्रत्येक सेक्टरहरूलाई चाहिँ यसले चाहिँ कन्ट्रोल गर्ने काम गर्छ के। यो बिजनेसले भने चाहिँ एउटा एरिया अथवा एउटा क्राइटेरियाको बारेमा चाहिँ हाम्रो चाहिँ डिफाइन गर्ने काम गर्छ यो बिजनेस लले चाहिँ है। ल के गर्नुहुन्छ के गर्नु हुँदैन यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो बिजनेस लले गर्ने गर्दछ। त्यसैले चाहिँ हामीले चाहिँ यस बिजनेस ललाई चाहिँ हामीलाई चाहिँ इन्स्ट्रुमेन्टल टु कन्ट्रोल द बिजनेस सेक्टर भनेर भन्छौँ। र यसै गरी हाम्रो नेचर अर द क्यारेक्टरिस्टिक्स अफ द नेप्लिज बिजनेस लमा हाम्रो रहेको छ नम्बर 4 मा इट इज अ component of business environment। बिजनेस इन्भाइरोमेन्टको चाहिँ एउटा चाहिँ के हो त कम्पोनेन्ट हो। जस्तै हाम्रो बिजनेस इन्भाइरोमेन्ट भनेपछि हामीले पढिसकेका छौँ है, जसले हामीले चाहिँ यो स्ट्राटेजिक म्यानेजमेन्टमा चाहिँ हामीले यो बिजनेस इन्भाइरोमेन्टको बारेमा चाहिँ हामीले अलरेडी पढिसक्यो है। बिजनेस इन्भाइरोमेन्ट भनेपछि हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ जस्तै हाम्रो भयो सोसियो एन्ड द कल्चरल इन्भाइरोमेन्ट है, इकोनोमिक इन्भाइरोमेन्ट, साथसाथै लिगल इन्भाइरोमेन्ट अर द पोलिटिकल इन्भाइरोमेन्ट एसेट्राहरू चाहिँ हाम्रो चाहिँ बिजनेस इन्भाइरोमेन्टभित्र पर्ने गर्दछ, जसले चाहिँ बिजनेसलाई चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा असर गर्ने गर्दछ अथवा साथसाथै प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ अनि स्ट्रेन्थ अथवा अपर्च्युनिटीहरू दिने काम गर्दछ हाम्रो बिजनेस इन्भाइरोमेन्टले, जसलाई चाहिँ बिजनेसले चाहिँ अथवा प्रत्येक बिजनेसहरूले चाहिँ जसलाई चाहिँ एडप्सन गर्नुपर्ने हुन्छ। यो इन्भाइरोमेन्टको चेन्ज अनुसार नै आफ्नो बिजनेसलाई चाहिँ ढाल्न सक्नुपर्ने हुनुपर्दछ बिजनेसको सक्सेसको लागि। र जस्तै हाम्रो यो बिजनेस इन्भाइरोमेन्टको एउटा चाहिँ भाग अथवा एउटा कम्पोनेन्ट चाहिँ हाम्रो के हो अरे बिजनेस ल हो, जसले चाहिँ कुनै पनि व्यवसायलाई चाहिँ रेगुलेट गर्ने काम गर्दछ। के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ यसले डिफाइन गर्ने काम गर्दछ। र बिजनेस लले चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ बिजनेसहरूलाई चाहिँ असर अथवा फाइदाहरू चाहिँ प्रदान गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो पोइन्ट नम्बर 4 ले चाहिँ भन्ने गर्दछ इट इज अ कम्पोनेन्ट अफ द बिजनेस इन्भाइरोमेन्टले है। र हाम्रो 5 मा रहेको छ द एम अफ द बिजनेस ल इज इन्डस्ट्रियल पिस एन्ड द जस्टिस भन्ने कुरा गर्छ के भएछ द एम अफ बिजनेस ल इज इन्डस्ट्रियल पिस एन्ड जस्टिस। अर्थात् के भन्दा चाहिँ यो बिजनेस लको मेन उद्देश्य भनेको के हो भन्दा चाहिँ यो इन्डस्ट्रियल सेक्टरहरूमा अथवा यो हुन्छ नि औद्योगिक क्षेत्रहरूमा चाहिँ पिस अथवा शान्त अथवा जस्टिस सबैलाई चाहिँ जस्टिस प्रदान गर्ने, कसैले चाहिँ अन्याय भोग्न नपरोस् यो इन्डस्ट्रियल सेक्टरमा अथवा औद्योगिक क्षेत्रमा भन्ने कुरा चाहिँ हाम्रो यो बिजनेस लले चाहिँ भन्ने गर्दछ है। यसको चाहिँ एम रहेको छ, मेन उद्देश्य के हो भन्दा चाहिँ हरेक सबैलाई चाहिँ इक्वल ट्रिटमेन्ट गर्नुको साथसाथै कसरी चाहिँ त्यो सेक्टरमा चाहिँ शान्त अथवा झै झगडा चाहिँ नआओस् भन्ने काम चाहिँ उद्देश्य चाहिँ हाम्रो बिजनेस लले राखिएको हुन्छ। र त्यस्तो जस्तै इन्डस्ट्रियल सेक्टरमा अथवा औद्योगिक क्षेत्रमा चाहिँ कुनै पनि प्रकारको जस्तै एक आपसमा झै झगडा अथवा हुन्छ नि त्यसमा चाहिँ कस्तो अब जस्तै अरूलाई डोमिनेट गर्ने त्यस्तो वातावरण नआओस् भनेर चाहिँ यसले चाहिँ विभिन्न प्रकारको रुल्स एन्ड रेगुलेसनहरू र नियमहरू अथवा सिस्टमहरू चाहिँ डेभलप गरेको हुन्छ हाम्रो बिजनेस लले है। भनेपछि यो हाम्रो पोइन्ट नम्बर 5 पनि यही सकिन्छ। र अर्को 6 नम्बरमा रहेको छ इम्प्याक्ट अफ द कमन ल। के हो त हाम्रो इम्प्याक्ट अफ द कमन ल भनेको भन्दा इम्प्याक्ट अफ कमन लमा छ जस्तै अब यो हाम्रो विशेषता अथवा क्यारेक्टरिस्टिक अथवा नेचरभित्र चाहिँ हाम्रो नेप्लिज बिजनेस लमा चाहिँ इम्प्याक्ट अफ द कमन ल रहेको छ भनेदेखि अब जस्तै कमन लहरूको चाहिँ यसमा चाहिँ इम्प्याक्ट छ है भन्छ है। भनेपछि जस्तै कमन लहरूभित्र चाहिँ अब के पर्ने गर्दछ त जस्तै अब हाम्रो जस्तै कसले चाहिँ अब के भन्छ भन्दा चाहिँ यो जुन कमन ल हुन्छ नि हो त्यस्तो कमन लले चाहिँ हाम्रो बिजनेस लमा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ असर गरिरहेको हुन्छ है। जस्तै अब यहाँ के रहेको छ भन्दा चाहिँ नेप्लिज बिजनेस ल हेज बिन डेभलप्ड अन्डर द प्रिन्सिपल अफ द कमन ल। अर्थात् के भन्दा चाहिँ यो सामान्यतया जस्तै जेनरली चाहिँ डे टु डे अथवा जेनरली चाहिँ
प्राकृतिक अथवा प्राकृतिक रूपमा हुन्छ नि हो, कसरी चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर रहेको हुन्छ नि हो, त्यो नियम अनुसार नै अर्थात् कमन ल अनुसार नै यो बिजनेस ल चाहिँ बनिएको हुन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। हेन्स वी युज द क्यारेक्टरिस्टिक्स अफ द कमन ल भन्ने कुरा रहेको छ है। नेप्लिज बिजनेस ल हेज बिन एक्सेप्टेड एन्ड द इन्क्लुडेड द मोडर्न डेभलप्ड रुल्स इन द इङ्ल्यान्ड भन्ने कुरा गर्छ। इङ्ल्यान्ड, इन्डिया एन्ड द अदर डेभलप कन्ट्रिज द मेजर ब्रान्चेस अफ द बिजनेस ल इन द नेपाल लाइक कम्पनी ल, कन्ट्र्याक्ट ल, इन्डस्ट्रियल ल, ब्याङ्किङ ल, सेक्युरिटी ल, फरेन एक्सचेन्ज ल एसेट्रा आर मेड इन द लाइन अफ द डेभलप कन्ट्रिज इन द वर्ल्ड भन्ने कुरा यहाँ रहेको छ। जस्तै बिजनेस प्रिन्सिपल, स्ट्यान्डर्ड्स, इथिक्स एन्ड पोलिसिज एक्सेप्टेड, applied and enforced in the common law system are accepted, incorporated and enforced under the Nepalese business law भन्ने कुरा चाहिँ हाम्रो यो पोइन्टले भन्ने गर्दछ। यसरी हाम्रो 6वटा पोइन्ट रहेको छ हाम्रो विशेषता अथवा प्रकृति अफ द बिजनेस लकोमा है। अब हामी नेक्स्ट टपिकमा जान्छौँ। जस्तै अब हामीले के पढ्यो त, बिजनेस ल भनेको के हो र बिजनेस लसँग सम्बन्धित के भयो भन्दा चाहिँ बिजनेस लको चाहिँ विशेषताहरू चाहिँ हामीले हेऱ्यौँ। र अब हामी चाहिँ यो सोर्सेस अफ द नेप्लिज बिजनेस ल भने चाहिँ यो स्रोत के हो त बिजनेस लको, नेपालको चाहिँ कन्टेक्स्टमा चाहिँ यो बिजनेस लको चाहिँ स्रोतहरू के हो त, कहाँबाट बनिन्छ, के हो भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जान्छौँ। र हाम्रो यहाँ पोइन्ट नम्बर 3 मा रहेको छ सोर्सेस अफ द नेप्लिज बिजनेस। नेप्लिज बिजनेस लको चाहिँ सोर्सेसहरू है। जस्तै यो सोर्सेस भन्ने बित्तिकै के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ मिन्स हुन्छ नि, एउटा स्रोत र साधन, एउटा बन्ने, कहाँबाट बन्छ, कसरी बन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। जस्तै अब हाम्रो चाहिँ जुन सोर्स हुन्छ नि, सोर्सलाई चाहिँ हामीले चाहिँ 2वटा भागमा चाहिँ विभाजन गरिएको छ है सोर्सेसहरूलाई। जस्तै एउटा भयो हाम्रो सोर्समा चाहिँ बाइन्डिङ अर द लिगल सोर्सेस अर द पर्सुएसिभ अर द हिस्टोरिकल सोर्सेस भनेदेखि हामी चाहिँ यहाँ लेखौँ है। सुरुमा हाम्रो के रहेको छ भन्दा एउटा रहेको छ बाइन्डिङ अर द लिगल सोर्सेस, बाइन्डिङ अर लिगल सोर्स है। बाइन्डिङ अर द लिगल सोर्स भन्ने बित्तिकै हाम्रो के बुझ्नुपर्छ भन्दा चाहिँ यो ल चाहिँ यस्तो ल हो जसले चाहिँ बनाएको हो अथवा जसले चाहिँ कसैको एग्रिमेन्ट हुन्छ नि हो, त्यो एग्रिमेन्ट अनुसार बनाइएको हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ यो बाइन्डिङ है। जस्तै बाइन्डिङ अर द लिगल सोर्सेसभित्र चाहिँ हाम्रो के पर्ने गर्दछ भन्दा चाहिँ जस्तै यहाँ हेरौँ, इट इन्क्लुड्स नम्बर आईमा रहेको छ। जस्तै लेजिस्लेसन है, के रहेको छ हाम्रो यसमा लेजिस्लेसन र अर्को रहेको छ प्रेसिडेन्स, के रहेको छ प्रेसिडेन्स र अर्को रहेको छ कस्टम अर द युजेज है, कस्टम अर युजेज र अर्को रहेको छ एग्रिमेन्ट्स अर कन्भेन्सन्स है। यसरी हामी अब नेक्स्ट भिडियोमा चाहिँ यो हामी लेजिस्लेसनको बारेमा, प्रेसिडेन्टको बारेमा र कस्टम्स अर द युजेसको बारेमा र एग्रिमेन्ट्स अर कन्भेन्सनको बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ छलफल गर्छौँ है। यसमा चाहिँ अहिले हामी बुझौँ सोर्सेस अफ द नेप्लिज बिजनेस लमा 2वटा रहेको छ सोर्सेस। एउटा हो बाइन्डिङ अर द लिगल सोर्सेस जसमा हाम्रो लेजिस्लेसन, प्रेसिडेन्ट्स, कस्टम्स अर द युजेस अर द एग्रिमेन्ट अर द कन्भेन्सन्सहरू पर्ने गर्दछ। र अब हाम्रो नम्बर बीमा रहेको छ हाम्रो सेकेन्ड सोर्सेसमा हिस्टोरिकल अर द पर्सुएसिभ सोर्सेस। के रहेछ हाम्रो यसमा पर्सुएसिभ अर हिस्टोरिकल सोर्सेस। हिस्टोरिकल अर द पर्सुएसिभ सोर्सेसमा हाम्रो के रहेको छ भन्दा इट इन्क्लुड्स के छ त, यसले के इन्क्लुड गर्छ त,
जस्तै प्रोभिजन्स आर द प्रिन्सिपल्स अफ द फरेन ल, यहाँ हेरौँ है, प्रोभिजन अर प्रिन्सिपल अफ फरेन ल भनेपछि प्रोभिजन फरेन ल भनेपछि विदेशको चाहिँ ल हुन्छ नि, हो तिनीहरूको चाहिँ ल अथवा उनीहरूको चाहिँ एउटा प्रिन्सिपल हुन्छ नि, त्यसको चाहिँ कुरा गर्ने गर्दा चाहिँ हाम्रो पर्सुएसिभ अर द हिस्टोरिकल सोर्सेसले है, अरूको सोर्सेसहरूको युज गर्ने के। जस्तै डिसिजन्स अफ द फरेन कोर्ट्स के रहेको छ, डिसिजन्स अफ द फरेन कोर्ट्स है, फरेन कोर्टले बनाएको डिसिजन्सहरू है, कोर्ट्स। ट्रिपल आइमा रहेको छ ओपिनियन अफ द एक्सपर्ट भनेपछि एक्सपर्टहरूले दिएको आफ्नो ओपिनियन हुन्छ नि, ओपिनियन अफ एक्सपर्ट्स। जस्तै आइभीमा रहेको छ हाम्रो यसमा मोरल अर द रिलिजियस रुल्स है, मोरल अर रिलिजियस रुल्स, मोरल अर द रिलिजियस रुल्स। र भीमा रहेको छ हाम्रो यसमा टेक्स्ट बुक अर द जर्नल्स अर द पिरियोडिकल्स, यसमा के छ टेक्स्ट बुक्स जर्नल्स अर द पिरियोडिकल्स पढ्ने गर्दछ। र भिआईमा चाहिँ हाम्रो प्रिन्सिपल अफ द इङ्ग्लिस बिजनेस ल के छ, प्रिन्सिपल अफ इङ्ग्लिस बिजनेस ल। बिआईमा चाहिँ हाम्रो बिआइआईमा प्रिन्सिपल अफ द इन्डियन मर्कन्टाइल ल है, यसको बेसिसमा चाहिँ हाम्रो चाहिँ कन्ट्र्याक्ट चाहिँ बनेको छ है। जस्तै अब के छ हाम्रो प्रिन्सिपल अफ इन्डियन मर्कन्टाइल ल, प्रिन्सिपल अफ द इन्डियन मर्कन्टाइल ल है। जस्तै अब हाम्रो यसको ब्रिफ एक्सप्लानेसन हुन्छ नि, त्यो कुरा चाहिँ हामी अब नेक्स्ट भिडियोमा पढ्छौँ है। र हामीले यसमा अहिले चाहिँ जस्ट हामीले पोइन्टहरू मात्र हेऱ्यौँ है। र अब यो भयो हाम्रो सोर्सेस अफ द नेप्लिस बिजनेस ल, जसमा हाम्रो दुईवटा सोर्स रहेको छ, एउटा भनेको बाइन्डिङ अर द लिगल सोर्सेस र अर्को भनेको पर्सुएसिभ एन्ड द हिस्टोरिकल सोर्सेस। र बाइन्डिङ अर द लिगल सोर्सेसमा रहेको छ लेजिस्लेसन, प्रेसिडेन्ट्स, कस्टम्स, युजेस अर द एग्रिमेन्ट्स अर द कन्भेन्सन्स है। र अर्को रहेको छ पर्सुएसिभ अर द हिस्टोरिकल सोर्सेसमा इट इन्क्लुड्स नम्बर आईमा छ प्रोभिजन्स अर द प्रिन्सिपल्स अफ द फरेन ल र डिसिजन्स अफ द फरेन कोर्ट्स, डिसिजन अफ द फरेन कोर्ट्स पछि के छ ओपिनियन अफ द एक्सपर्ट र मोरल अर द रिलिजियस रुल्स र टेक्स्ट बुक्स जर्नल्स अर द पिरियोडिकल्स र प्रिन्सिपल्स अफ द इङ्ग्लिस बिजनेस ल र प्रिन्सिपल अफ द इन्डियन मर्केन्टाइल ल, यही रहेको छ हाम्रो सोर्सेस अफ द बिजनेस लमा है, दुईवटा रहेको रहेछ है। र यसरी हामीले बिजनेस लको हामीले के पढ्यो भन्दा चाहिँ आज हामीले यसको सोर्सेसको बारेमा पढ्यो र साथसाथै यसको नेचर अर द क्यारेक्टरिस्टिक्स अफ द बिजनेस ल पनि हामीले हेरिहाल्यौँ है। सोर्सेस पनि भइहाल्यो र इम्पोर्टेन्स पनि हामीले यहाँ हेर्न सक्छौँ है। बिजनेस लको चाहिँ आवश्यकता अथवा इम्पोर्टेन्स चाहिँ किन रहेको छ त भन्ने कुरा पनि हामीले यहाँ हेर्न सक्छौँ, जुन कुरा हामीलाई एक्जाममा चाहिँ सोधिरहेको हुन्छ है। इम्पोर्टेन्स जस्तै बिजनेस ल अथवा बिजनेससँग रिलेटेड कानुनको चाहिँ किन आवश्यकता रहेको छ भनेर चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। र हाम्रो यहाँ रहेको छ इम्पोर्टेन्ट अथवा इम्पोर्टेन्स है। इम्पोर्टेन्स अफ बिजनेस ल है। बिजनेस लको चाहिँ इम्पोर्टेन्सहरूको बारेमा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। यसको बिजनेस लको चाहिँ आवश्यकता अथवा यसको महत्त्व चाहिँ किन रहेको छ त भनेर हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै अब हाम्रो नम्बर 1मा छ इट प्रोभाइड्स लेजिटिमेसी, पिस एन्ड द सेक्युरिटी छ है। इट प्रोभाइड्स लेजिटिमेसी,
पिस एन्ड सेक्युरिटी, पिस एन्ड सेक्युरिटीको बारेमा चाहिँ यसले कुरा गर्ने गर्दछ। जस्तै हाम्रो लेजिटिमेसी अथवा पिस अर द सेक्युरिटी भन्नुको अर्थ के हो भन्दा चाहिँ यो बिजनेस लले चाहिँ कुनै पनि एउटा लिग्यालिटी अथवा भ्यालिडिटी अथवा के भन्दाखेरि चाहिँ यो हुन्छ नि यसको चाहिँ भ्यालिडनेस के भनौँ न, यसको भ्यालिडिटी छ कि छैन, यसको महत्त्व, यसको अस्तित्व, यसको कानुनी रूपमा कति मान्यता रहेको छ भन्ने कुरा चाहिँ हाम्रो बिजनेस लले चाहिँ के गर्ने गर्दछ, प्रोभाइड गर्ने काम गर्दछ। जस्तै लिग्यालिटी अर द भ्यालिडिटी अफ द बिजनेस ट्रान्जेक्सन अर द कमर्सियल डिलिङ्स डिपेन्ड्स अपन एन्ड द डिटर्माइन्स बाई द बिजनेस ल भन्ने कुरा चाहिँ यहाँ रहेको छ। कुनै पनि कारोबार अथवा कुनै पनि एउटा कमर्सियल डिल्स हुन्छ नि हो, त्यो चाहिँ हाम्रो चाहिँ केमा चाहिँ भर पर्ने अथवा त्यो चाहिँ कसले डिटर्माइन गर्ने काम गर्दछ भन्दा चाहिँ त्यो चाहिँ बिजनेस लले चाहिँ गर्ने गर्छ। त्यसको चाहिँ लिग्यालिटी अथवा भ्यालिडिटी सबै चाहिँ हाम्रो बिजनेस लले गर्ने गर्दछ। जस्तै वेदर ट्रान्जेक्सन इज भ्यालिड देयरफोर पार्टिज इन्भल्भ इन इट आर प्रोटेक्टेड अर नट इज डिसाइडेड एज पर द प्रोभिजन अफ द बिजनेस ल। यसरी चाहिँ कुनै पनि ट्रान्जेक्सन अथवा कुनै पनि कारोबारहरू चाहिँ यदि चाहिँ भ्यालिड छ भनेदेखि अथवा लिगल्ली रूपमा चाहिँ यो चाहिँ एउटा एक्जिट छ भनेदेखि यसमा रहेको व्यक्तिहरूको चाहिँ के हुन्छ भन्दा चाहिँ त्यसहरूमा चाहिँ उनीहरूको चाहिँ दायित्व अथवा उनीहरूको अधिकारहरू चाहिँ उनीहरूले लिन सक्छ अथवा जुन व्यक्ति चाहिँ लाइबल छ त्यो व्यक्तिले चाहिँ उसको चाहिँ उसले चाहिँ आफ्नो लाइबिलिटी चाहिँ पुरा गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो पोइन्टले गर्ने गर्दछ। हो यसरी चाहिँ कुनै पनि व्यक्तिको हक अधिकारहरू सुनिश्चित गर्नको लागि चाहिँ हाम्रो यो बिजनेस लको चाहिँ एकदमै आवश्यकता रहेको छ। जस्तै हक अधिकार भने चाहिँ कस्तो भन्दा कुनै पनि ट्रान्जेक्सनमा चाहिँ कुनै पनि व्यक्तिले चाहिँ यदि कुनै पनि व्यक्तिको चाहिँ यदि हक अधिकार छ भनेदेखि त्यो हक अधिकार दिलाउने काम चाहिँ कानुनले गर्छ भन्ने कुरा चाहिँ हाम्रो यो पोइन्टले गर्ने गर्दछ। र अर्को रहेको छ हाम्रो नम्बर 2 मा इम्पोर्टेन्स अफ द बिजनेस लमा है। यसमा के रहेको छ त, जस्तै इट रेगुलेट्स द कमर्सियल एक्टिभिटिज भने चाहिँ कमर्सियल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, त्यहाँ चाहिँ कमर्सियल भने समथिङ इन रिटर्न अथवा केही छ कि त्यसमा मनीसँग रिलेटेड कुनै कारोबारहरू भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ कमर्सियल भन्ने बित्तिकै है। इट रेगुलेट्स द, जस्तै हाम्रो के छ भन्दा चाहिँ पोइन्ट चाहिँ लेख्नुपर्ने थियो होइन। जस्तै के छ भन्दा इट रेगुलेट्स द कमर्सियल एक्टिभिटिज, कमर्सियल एक्टिभिटिजहरूलाई चाहिँ यसले चाहिँ रेगुलेट अथवा निरन्तरता दिने काम चाहिँ हाम्रो कसले गर्छ, बिजनेस लले चाहिँ गर्ने गर्दछ अरे। जस्तै हाम्रो कमर्सियल एक्टिभिटिज भनेपछि हाम्रो के भन्दा चाहिँ मनीसँग रिलेटेड एक्टिभिटी, त्यहाँ चाहिँ के छ भन्दा चाहिँ पैसा अथवा कुनै समथिङ इन रिटर्न अथवा कन्सिडरेसन चाहिँ रहेको छ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ है कमर्सियल एक्टिभिटिज भन्ने बित्तिकै। भनेपछि हाम्रो महत्त्वपूर्ण मा हाम्रो के छ भन्दा चाहिँ बिजनेस लको चाहिँ महत्त्वमा चाहिँ हाम्रो रेगुलेट्स द कमर्सियल एक्टिभिटिज पनि रहने गर्दछ। जस्तै बिजनेस ल चाहिँ एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जसले चाहिँ बिजनेसलाई अथवा कमर्सियल एक्टिभिटिजलाई चाहिँ यसले चाहिँ रेगुलेट गर्ने काम चाहिँ गर्ने गर्दछ भन्ने कुरा हाम्रो यहाँ गर्दछ। र यसै गरी हाम्रो यसमा अर्को पोइन्ट रहेको छ नम्बर 3 मा इट गभर्न्स द ट्रेड एन्ड द कमर्स है। इट governs the trade and commerce or business sector भन्दाखेरि यसले बिजनेस सेक्टरमा रहेको कुनै पनि उयो हुन्छ नि, जस्तै ट्रेड अथवा कुनै पनि कमर्स अथवा कुनै पनि मनीसँग रिलेटेड एक्टिभिटिज अथवा ट्रान्जेक्सन अर द इभेन्ट्सहरूलाई चाहिँ यसले गभर्न गर्ने काम चाहिँ गर्दछ। जस्तै अब के भन्दाखेरि यहाँ के लेखेको छ भन्दा चाहिँ बिजनेस इज नट ओन्ली एन एक्ट अफ द प्रोभाइडिङ गुड्स अर द सर्भिसेस टु द कन्ज्युमर एज पर दियर सेटिस्फ्याक्सन बट इट इज अल्सो द मिन्स अफ द नेसनल डेभलपमेन्ट भने चाहिँ देशको विकासको लागि पनि यो हाम्रो बिजनेस ल चाहिँ रहेको छ है। जस्तै अब के रहेको छ भन्दा इन फ्याक्ट दिस फिल्ड इज द कमर्स, दिस फिल्ड इज द basis of the strong economy and no state go ahead without development of the commerce, business or the industry and to create an environment to enhancement the commercial activities to control them to
ensures social justice and direct them. For the national interest, the state enforces the business law as the important means. Overall, business policies are determined through business law. Therefore, it is involved in making, shaping and enhancing the business activities. अर्थात् के हो भन्दा चाहिँ जस्तै यो हाम्रो बिजनेस ल चाहिँ देशको विकासको लागि चाहिँ एकदमै आवश्यकता रहेको छ। किन भन्दा चाहिँ हाम्रो देश विकासको लागि महत्त्वपूर्ण एउटा जस्तै माध्यम भनेको चाहिँ के हो भन्दा चाहिँ हाम्रो जस्तै कमर्सियल सेक्टरमा देखि लिएर ट्रेड सेक्टरमा हरूमा चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ एकदमै वृद्धि विकास हुनु पर्यो कि त्यसमा चाहिँ धेरै रूपमा चाहिँ एकदमै राम्रोसँग चाहिँ एउटा गाइडेन्स हुनु पर्यो। हो त्यसको लागि चाहिँ हाम्रो बिजनेस ल चाहिँ एकदमै आवश्यक रहेको छ भन्ने कुरा रहेको छ हाम्रो नम्बर 3 मा है। र नम्बर हाम्रो पोइन्ट नम्बर 4 मा रहेको छ यसको इम्पोर्टेन्स अफ द बिजनेस लमा है। इट डिटरमाइन्स पनिसमेन्ट एन्ड रिवार्ड। यसले के डिटरमाइन गर्ने गर्छ जस्तै कुनै पनि पनिसमेन्ट अथवा रिवार्ड भने चाहिँ हामीले पहिले नै भनिसक्यो। यो लले चाहिँ भने चाहिँ के पनि डिफाइन गर्ने गर्दछ भन्दा चाहिँ यदि कसैले चाहिँ यो ललाई चाहिँ पालना गरेन अथवा यसलाई भोइलेट गर्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ ल अनुसार नै चाहिँ दण्डित गर्ने अथवा पनिसमेन्ट गर्ने काम गर्दछ। जस्तै हाम्रो बिजनेस लले पनि यदि कुनै पनि बिजनेससँग रिलेटेड अथवा बिजनेस सेक्टरसँग रिलेटेड व्यक्तिले चाहिँ यदि बिजनेस ल चाहिँ उसले चाहिँ भोइलेट गर्यो अथवा कम्प्लाइन्स गरेन, उसले चाहिँ पालना गरेन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ बिजनेस लले चाहिँ के गर्ने गर्दछ भन्छ पनिसमेन्ट गर्ने गर्छ यो ल ब्रेकर्सहरूलाई है, जसले चाहिँ ललाई चाहिँ ब्रेक गर्ने काम गर्दछ। र साथसाथै जसले चाहिँ ललाई चाहिँ सही ढङ्गबाट पालन गर्नुको साथसाथै लले भने बमोजिम नै काम गर्छ भने चाहिँ उनीहरूलाई चाहिँ रिवार्डहरू दिने काम पनि हाम्रो बिजनेस लले चाहिँ गर्ने गर्दछ। जस्तै हाम्रो बिजनेस लले चाहिँ पनिसमेन्टका साथसाथै रिवार्डहरूको बारेमा पनि कुरा गर्ने गर्दछ। जस्तै यदि कुनै पनि व्यक्ति अथवा पर्सन अथवा कुनै पनि अर्गनाइजेसन अथवा संस्थाले चाहिँ ल चाहिँ ब्रेक गर्यो अथवा लले भने बमोजिम चाहिँ काम गरेन र लको अगेन्स्टमा गएर के यदि कुनै पनि काम गर्यो भनेदेखि त्यस्ता व्यक्ति अथवा संस्थाहरूलाई चाहिँ फाइन अथवा उनीहरूको चाहिँ रजिस्ट्रेसन नै क्यान्सलेसन गरिदिने, उनीहरूलाई इम्प्रिजनमेन्ट गरिदिने अर्थात् उनीहरूलाई चाहिँ जेलमा लगिने र उनीहरूलाई चाहिँ के हुन्छ भने फाइन्स एन्ड पेनाल्टीहरू तिर्न लगाउने काम चाहिँ हाम्रो चाहिँ लले गर्दछ। र साथसाथै रिवार्ड ओनर अर द फेसिलिटीहरू चाहिँ लले दिने गर्दछ यदि चाहिँ त्यस व्यक्ति अथवा संस्थाले चाहिँ ललाई चाहिँ पालना गर्यो भने है। र यसरी रह्यो हाम्रो पोइन्ट नम्बर 4 मा इट डिटरमाइन्स द पनिसमेन्ट एन्ड रिवार्ड। र अर्को रहेको छ हाम्रो नम्बर 5 मा इट establishes business ethics and social responsibility। भन्दै के रहेछ त भन्दा यो बिजनेस लले चाहिँ बिजनेस इथिकका साथसाथै सोसल रेस्पोन्सिबिलिटीहरूको बारेमा चाहिँ यसले चाहिँ के गर्ने गर्छ इस्टाब्लिस गर्ने गर्दछ। जस्तै हाम्रो बिजनेसको चाहिँ सोसल रेस्पोन्सिबिलिटी भने चाहिँ के हो भन्दा चाहिँ उसले चाहिँ इम्प्लोइमेन्टहरू क्रिएट गरिदिने साथसाथै जस्तै हामीले अनइथिकल कामहरू जस्तै कुनै पनि व्यक्ति अथवा कुनै पनि समूहहरूलाई चाहिँ असर पर्ने गरी चाहिँ कुनै पनि एक्टिभिटिज अथवा केही पनि कार्यक्रमहरू गर्नु भएन कि जसले चाहिँ कसैलाई चाहिँ रिलिजियसली अर्थात् के भन्दा धार्मिक रूपमा र सांस्कृतिक रूपमा चाहिँ कसैलाई पनि डोमिनेट नगरोस् के सबैलाई चाहिँ इक्वली बिहेभियर गर्नु पर्यो है। र साथसाथै इम्प्लोइमेन्टहरू क्रिएट गर्नु पर्यो, ल लिभिङ स्ट्यान्डर्डहरू चाहिँ मेन्टेन गर्न हेल्प गर्नु चाहिँ हाम्रो बिजनेसले गर्ने गर्दछ। साथसाथै बिजनेस इथिक्स भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ यो चाहिँ एउटा नर्म्स अर द भ्यालुज हो जुन चाहिँ बिजनेस कम्युनिटिजहरूले चाहिँ फलो गर्ने पर्ने हुन्छ। के रहेछ यो भनेको हाम्रो बिजनेस इथिक्स भन्ने चाहिँ एउटा नर्म्स अथवा भ्यालुज हो जसलाई चाहिँ बिजनेस कम्युनिटिजहरूले चाहिँ फलो गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो इथिक्सहरू चाहिँ जस्तै हुन्छ नि ट्रेड पर्सनहरूले चाहिँ जुन बिजनेससँग रिलेटेड हुन्छ नि जुन ट्रेडरहरू हुन्छ नि उनीहरूले चाहिँ जस्तै इथिक्सहरूको चाहिँ विकास गर्ने र त्यसलाई पनि त्यो बनाइएको इथिक्सहरूलाई चाहिँ पालना गर्ने काम चाहिँ हाम्रो बिजनेस बिजनेस पर्सनले चाहिँ गर्नुपर्ने हुन्छ। तर
यो यदि इथिक्सहरूलाई चाहिँ भोइलेट गर्यो अथवा कसैले पनि यसलाई फलो गर्न भनेदेखि उनीहरूलाई चाहिँ दण्डित गर्ने काम गरिन्छ। जस्तै अब सोसियल रेस्पोन्सिबिलिटीमा भइहाल्यो। के भयो भन्दाखेरि त्यसमा चाहिँ बिजनेस पर्सनले चाहिँ सोसियल अथवा समाजप्रति चाहिँ आफ्नो दायित्वहरू चाहिँ उत्तरदायित्व अथवा दायित्वहरू चाहिँ वहन गर्नुपर्ने हुन्छ। त्यो जस्तै यसरी बिजनेस सञ्चालन गर्दा चाहिँ त्यो वरिपरि रहेको व्यक्ति अथवा संस्थाहरूलाई चाहिँ समूहहरूलाई चाहिँ कुनै पनि हानि नोक्सानी पुर्याउनु भएन र इन्भाइरोमेन्टहरूको चाहिँ प्रोटेक्सनको बारेमा हेर्नु पर्यो। साथसाथै सेक्युरिटी, एजुकेसन, हेल्थ अफ द जस्तै कम्युनिटीहरूको बारेमा पनि सोच्नुपर्ने हुन्छ हाम्रो है। यो रह्यो हाम्रो पोइन्ट नम्बर 5 है। र 6 नम्बरमा रहेको छ हाम्रो अर्को महत्त्व रहेको छ हाम्रो बिजनेस लको इट प्रोटेक्ट्स इन्डस्ट्रियल इन्ट्रेस्ट। यसमा के छ? इट प्रोटेक्ट्स इन्डस्ट्रियल इन्ट्रेस्ट भन्दाखेरि जस्तै यो बिजनेसले चाहिँ यो होल इन्डस्ट्रीमा रहेका जस्तै के हो भन्दा चाहिँ होल इन्डस्ट्रीमा चाहिँ धेरै अनि बिजनेस पर्सन अथवा होइन बिजनेसम्यानहरू चाहिँ रिलेटेड रहेको हुन्छ। हो तिनीहरू सबैको इन्ट्रेस्टहरू चाहिँ त्यसको चाहिँ सुनिश्चित गर्ने काम चाहिँ हाम्रो बिजनेस लले गर्ने गर्दछ। जस्तै यहाँ रहेको छ के भनेको छ भन्दा चाहिँ one of the major objective and the importance of the business law is to protect industrial interests in the operation of an industry or the legalizing commercial dealings. While protecting the industrial interests, the business law protects the national interests also. For the expansion of the trade and the commerce to create more jobs to the people, it becomes duty of the state to protect and enhance the industrial interests by issuing various law, policies and institutions to protect the to protect and strengthen the industrial interests. This expansion also includes the protection of the labor interest as well भन्ने कुरा चाहिँ हाम्रो टु प्रोटेक्ट इन्डस्ट्रियल इन्ट्रेस्टले गर्ने गर्दछ। र हाम्रो पोइन्ट नम्बर 6 पछि अर्को महत्त्व रहेको छ हाम्रो पोइन्ट नम्बर 7 मा है। यो हाम्रो लास्ट रहेको छ इट इस्टाब्लिस द डिस्प्युट रिजोल्युसन सिस्टम है। रिसोल्युसन भनिन्छ यसलाई, रिसोल्युसन अथवा रिजोल्युसन है। इट इस्टाब्लिसेस द डिस्प्युट रिसोल्युसन सिस्टम भन्नुको मतलब के हो भन्दा चाहिँ यो बिजनेस लले चाहिँ यदि चाहिँ भनौँ न कुनै पनि डिस्प्युट चाहिँ अराइजेस भयो है, कुनै पनि दुई पार्टी बिच चाहिँ यदि डिस्प्युट अथवा झैझगडाहरू चाहिँ अराइज भयो भने त्यसलाई चाहिँ रिसल्भ अथवा त्यसलाई चाहिँ अन्त्य गर्ने काम चाहिँ हाम्रो चाहिँ कसले गर्छ भन्दा चाहिँ बिजनेस लले चाहिँ गर्ने गर्दछ। भने चाहिँ यो अन्यायमा परेका व्यक्तिहरूलाई चाहिँ यसले चाहिँ न्याय दिने काम गर्दछ। र जसले चाहिँ अनि कुनै पनि व्यक्तिलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिको चाहिँ अधिकार चाहिँ हनन गर्यो भनेदेखि त्यो व्यक्तिले चाहिँ त्यस व्यक्तिलाई चाहिँ रेमिडिजहरू चाहिँ दिनुपर्ने हुन्छ भन्ने कुरा यहाँ रहेको छ है। जस्तै यहाँ लेखिएको छ इट इस्टाब्लिसेस द डिस्प्युट रिजोल्युसन सिस्टममा इन बिजनेस एक्टिभिटिज डिस्प्युट्स आर अनअभोइडेबल कन्सिक्वेन्सेस। यस है, यो चाहिँ जहिले पनि जस्तो चाहिँ कुनै पनि सेक्टरमा चाहिँ यसरी चाहिँ त्यहाँ चाहिँ झैझगडा अथवा केही हुँदैन भन्न सकिँदैन कि यो चाहिँ भएरै छाड्छ कि है। त्यही भएर चाहिँ के भनेको छ यहाँ द डिस्प्युट डज नट ओन्ली इन्भल्भ टु पार्टिज बट इट इन्क्लुड्स द गभर्मेन्ट, community, society or the international communities to solve the dispute in time to protect the interests of an industry or the interests of the state. Such organ becomes helpful. These organs are in charge of hearing and the deciding disputes in the business community, and they have authority to enforce the right and the interests and the impose the duties or obligation to the commercial world, that is trade persons, government bodies, labor stakeholders, consumers and the communities etc. भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी हाम्रो इम्पोर्टेन्स अफ द बिजनेस ल पनि यहीँ सकिन्छ है। र अब हामीले यसमा के पढ्यो भन्दाखेरि जस्तै हाम्रो भेरी सर्ट क्वेसन पनि होइन र भेरी लङ क्वेसन पनि होइन है। यो भनेको हाम्रो जस्तै हाम्रो 10 मार्क्समा सोध्ने क्वेसनहरू हो कि है। जस्तै अब हाम्रो 5 मार्क्समा पनि सोध्न सकिन्छ, यो 10 मार्क्समा सोध्ने क्वेसनहरू भइहाल्यो है। त्यसमा अब हाम्रो
जस्तै अब यहाँ के भयो त भन्दाखेरि इम्पोर्टेन्स अफ द बिजनेस ल हामीले हेरिहाल्यो र एकपल्ट हामी यहाँ हेरौँ सर र पोइन्ट मात्रै। आज हामीले पढेको भने के हो भन्दा चाहिँ एउटा बिजनेस ल है। बिजनेस ल भने चाहिँ बिजनेस भन्ने बित्तिकै एउटा व्यवसाय भयो र ल भनेको एउटा कानुन भनेपछि कानुन भनेपछि हाम्रो के भयो नियम भयो है। भनेपछि बिजनेससँग अथवा व्यवसायसँग सम्बन्धित कानुन तथा नियम भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है। जस्तै यो हाम्रो बिजनेस ल भन्ने बित्तिकै के हो भन्दा चाहिँ यो भनेको चाहिँ एउटा चाहिँ ब्रान्च अफ द सिभिल ल हो र अर्को रहेको छ यसमा इट प्रोभाइड्स भेरियस रुल्स एन्ड द प्रिन्सिपल जसले चाहिँ हामीलाई चाहिँ धेरै प्रकारका अथवा के भन्छ धेरै मात्रामा चाहिँ रुल्स र प्रिन्सिपलहरू चाहिँ दिने काम गर्दछ। किन भन्दाखेरि चाहिँ टु रेगुलेट एन्ड म्यानेज द ट्रेड एन्ड द कमर्सियल एक्टिभिटिज अफ द पर्सन आइदर अन द इन्डिभिजुअल अर अ कम्पनी अर अ बिजनेस अर्गनाइजेसन भन्ने कुरा यहाँ रहेको छ है। अर्को चाहिँ हाम्रो नेचर अर द क्यारेक्टरिस्टिक्स अफ द नेप्लिज बिजनेस ल है। यसमा रहेको छ रेगुलेसन अफ द बिजनेस एक्टिभिटिज स्टेटमेन्ट ल अर द स्ट्याट्युटरी ल अर द इन्स्ट्रुमेन्टल टु control the business sector र it is a component of the business environment र the aim of the business law is industrial peace and the justice and the impact of the common law भन्ने कुरा यहाँ रहेको छ। र अर्को रहेको छ द सोर्सेस अफ द नेप्लिज बिजनेस ल। नेप्लिज बिजनेस लको चाहिँ सोर्सेसहरू के हो त भन्दा चाहिँ दुईवटा सोर्सेस रहेको छ है। एउटा रहेको छ बाइन्डिङ अर द के रहेको छ एउटा बाइन्डिङ है बाइन्डिङ अर द लिगल सोर्सेस अर यसमा के छ बाइन्डिङ अर द लिगल सोर्सेसमा रहेको छ के रहेको छ भन्दा इट इन्क्लुड्स लेजिस्लेसन प्रेसिडेन्ट्स कस्टम अर द युजेस अर द एग्रिमेन्ट्स अर द कन्भेन्सन्स रहेको छ है। र हाम्रो नम्बर बीमा रहेको छ पर्सुएसिभ एन्ड द हिस्टोरिकल पर्सुएसिभ अर हिस्टोरिकल सोर्सेस भन्ने यहाँ रहेको छ है। यसमा यसले के इन्क्लुड गर्छ भन्दा चाहिँ इट इन्क्लुड्स प्रोभिजन्स प्रिन्सिपल्स अफ द फरेन ल र अर्को रहेको छ डिसिजन्स अफ द फरेन कोर्ट्स र अर्को रहेको छ ओपिनियन अफ द एक्सपर्ट मोरल अर द रिलिजियस रुल्स र टेक्स्ट बुक्स जनरल पिरियोडिकल्स पनि रहेको छ हाम्रो यो पर्सुएसिभ एन्ड द हिस्टोरिकल सोर्सेसमा। र अर्को रहेको छ हाम्रो 6 मा प्रिन्सिपल अफ द इङ्ग्लिस बिजनेस ल र अर्को हाम्रो लास्टमा रहेको छ प्रिन्सिपल अफ द इन्डियन मर्कन्टाइल ल भन्ने कुरा यहाँ गरेको छ है। र अर्को रहेको छ इम्पोर्टेन्स अफ है इम्पोर्टेन्स अफ द बिजनेस ल। यसमा के रहेको छ इम्पोर्टेन्स अफ द बिजनेस लमा इट प्रोभाइड्स लेजिटिमेटी अथवा लिगेटिमेटी पिस अर द सेक्युरिटी इट रेगुलेट्स द कमर्सियल एक्टिभिटिज र साथसाथै अरू के छ इट गभर्न्स द ट्रेड कमर्स अर द बिजनेस सेक्टर र इट डिटरमाइन्स पनिसमेन्ट एन्ड द रिवार्ड्स र इट इस्टाब्लिसेस बिजनेस इथिक्स एन्ड द सोसियल रेस्पोन्सिबिलिटी र इट प्रोटेक्ट्स इन्डस्ट्रियल इन्ट्रेस्ट र इट इस्टाब्लिसेस द डिस्प्युट रिजोल्युसन भन्ने कुरा चाहिँ रहेको छ यहाँ रहेको छ। जेनरली हामीहरू चाहिँ यसरी चाहिँ हाम्रो यस भिडियोमा आजलाई हाम्रो च्याप्टर 1 को बिजनेस लसँग सम्बन्धित कन्सेप्टहरू अथवा यसको डेफिनेसन हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू एक्जामसँग रिलेटेड यही सकिन्छ।